आज हाम्रो अखिल नेपाल होम्योप्याथिक एसोसिएसनको 72औं चाहिँ के भन्छ साधारण सभा 72औं स्थापना दिवस र साधारण सभा कार्यक्रम सम्पन्न हुन गइरहेको छ पहिलो चरणको हाम्रो कार्यक्रम अहिले चाहिँ उद्घाटन सत्र सम्पन्न भइसकेको छ दोस्रो चरणको हाम्रो चाहिँ बन्द सत्र कार्यक्रम चाहिँ फेरि अब चाहिँ हुँदैछ र हामीले खास गरी अहिले यो 72 वर्षको दौरानमा हाम्रो स्थिति के रह्यो हाम्रा उपलब्धिहरू के रहे हाम्रा कमी कमजोरीहरू के रहे र हामीले अब कसरी अगाडि बढ्नुपर्छ र आगामी दिनमा हाम्रो कार्ययोजना के हुन्छ भन्ने विषयमा वास्तवमा हामी समीक्षा गर्नेछौँ र केही मोटामोटी कुराहरू आफ्ना कुराहरू र अन्य हाम्रा अतिथिगणहरूका समाजका विभिन्न तर तबकाका कुराहरू पनि हामीले ग्रहण गऱ्यौँ र खास गरी नेपालमा चाहिँ होमियोप्याथिक चिकित्सालाई राणाकालदेखि नै सुरु गरिएको राणा परिवार राजपरिवारदेखि यसलाई चाहिँ मन पराइयो तर यो चाहिँ सीमित गरियो एउटा निश्चित चाहिँ परिवारभित्र भने यसलाई चाहिँ आम जनतासँग पुर्याउनुपर्छ भन्ने हिसाबमा नै यो संस्थाको स्थापना भएको हो भन्ने लाग्छ मलाई र यो नेपालमा प्रजातन्त्र स्थापना भएको भनेको 2007 सालको फागुन 7 गते भनेपछि त्योभन्दा अगाडि नै होइन अब चाहिँ 6 महिना अगाडि भनेपछि राणाकालमै हाम्रो चाहिँ संस्था स्थापना भएको भनेपछि यसको औचित्य नेपालमा पनि थियो त्यति बेला र विश्वभरिमा त्यति बेला पनि थियो अहिले पनि छ र भारतमा मात्रै अहिले हेर्ने हो भने 250 चाहिँ के अरे मेडिकल कलेजहरू होमियोप्याथिकसँग सम्बन्धित छन् भने नेपालमा एउटा पनि मेडिकल कलेज छैन यदि आवश्यक थिएन भने इन्डियामा किन त्यत्रो कलेजहरू पढाइ भइराखेको छ होइन त्यति विद्यार्थीहरू चाहिँ अब त्यहाँ हुनुहुन्छ डक्टरहरू हुनुहुन्छ होइन अब त्यो कुरा एउटा अब युरोपतिर त्यत्तिकै यसको लोकप्रिय छ भनेपछि नेपाली समाजमा पनि यसको आवश्यकता छ तर हामी नेपाली समाजले यसलाई चिन्न बुझ्न नसकेको अवस्था हो यसलाई चिनाउनुपर्छ बुझाउनुपर्छ र आम चाहिँ के अरे समुदाय हाम्रो समाजका हरेक तर तबकाले यो विषयलाई गम्भीरताका साथ लिएर धेरैले आयुर्वेद नै होमियोप्याथी हो भन्ने खालको भ्रम पनि छ किनकि आयुर्वेद त प्राचीनकालको चिकित्सा हो त्यसपछि एलोप्याथिक आयो आधुनिक चिकित्सा त्यसपछि अझै नयाँ अहिलेको एलोप्याथिक डक्टरले आविष्कार गरेको चिज चाहिँ होमियोप्याथी भएको हुनाले यो चिकित्सा अलिकता अहिलेको लेटेस्ट मेडिकल साइन्स हो यो प्रकृति र विज्ञान दुवैसँग जोडिएको विषय हो प्रकृतिको नियममा विज्ञान र प्रविधिको विकास गर्नुपर्छ भन्ने मान्यताबाट अगाडि बढेको हुनाले अनेक किसिमका प्राकृतिक रोगहरूलाई यसले निको पार्न सक्छ र हाम्रो नेपाललाई स्वस्थ समाज बनाउने हो भने हाम्रो समृद्ध समाज बनाउने हो भने हामीले स्वस्थ हुन आवश्यक छ आम जनता स्वस्थ हुन आवश्यक छ त्यसको लागि होमियोप्याथीको प्रयोग बिना यो स्वस्थ समाजको परिकल्पना पनि गर्न सकिँदैन यो चिज हाम्रो समाजले सरकारले राज्यले बुझ्नु आवश्यक छ भन्ने सन्देश आजको यस कार्यक्रम मार्फत तपाईँको मिडिया मार्फत म चाहिँ आम नेपाली भाषी सबै दाजुभाइ दिदीबहिनीलाई यो सन्देश दिन चाहन्छु धन्यवाद